आगामी चैत तिन गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि नेकपा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्खेले उम्मेद्वारी दिएकी छन् बागमती प्रदेशको पूर्व मुख्यमन्त्री समेत रहेकी साक्षेको जन्म दुई हजार दस सालमा काठमाडौँमा भएको हो विक्रमसम्म दुई हजार उनातिस सालमा एसएलसी पास गरेकी उनले दुई हजार छत्तिस सालदेखि भने कम्युनिस्ट आन्दोलनमा सक्रिय भइन् बहुदल प्राप्तिका लागि पञ्चायती शासन व्यवस्था विरुद्धको आन्दोलनको क्रममा उनी दुई हजार पैँतालिस सालमा इलाममा पक्राउसमेत परिन् आन्दोलनका क्रममा उनी एघार वर्षसम्म भूमिगत जीवन बिताएकी थिइन् दुई सालमा सम्पन्न भएको प्रदेश सभाबाट काठमाडौँ क्षेत्र नम्बर आठको खबाट निर्वाचित हुँदै बागमती प्रदेशको मुख्यमन्त्री समेत बनेकी उनी दुई र दुई सालमा भएको निर्वाचनबाट निर्वाचन सांसद बनेकी थिइन् जनमत पार्टीका तर्फबाट उमेरले एकाउन्न वर्षीय ममता झाले उपराष्ट्रपति पदका लागि उम्मेदवारी दिएकी छन् सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेकी झा जनमत पार्टीको सप्तरी जिल्ला इन्चार्ज समेत हुन् यसअघि स्थानीय तहको निर्वाचनमा सप्तरी जिल्लाको राज राजविराज नगरपालिकाको मेयर पदमा उम्मेद्वारी बनेकी उनी पराजित भएकी थिइन् महिला सशक्तिकरणमा सक्रिय उनलाई अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चन्द्रलोक प्रतिष्ठानले सम्मान गरेको थियो यस्तै जनता समाजवादी पार्टीका तर्फबाट उपराष्ट्रपतिमा उम्मेद्वारी दिएका राम सहाय प्रसाद यादव जसपाका संसदीय दलका नेता हुन् गत मङ्सिरमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्यमा बाह्र क्षेत्र नम्बर दुईबाट निर्वाचित उनलाई पार्टीले सर्वसहमतिले उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो यस्तै जसपाले राष्ट्रिय सदस्य सदस्यसमेत रहेकी प्रमिला यादवलाई पनि उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ राजनीतिमा आउनुभन्दा अगाडि यादव शैक्षिक पेसामा आबद्ध थिइन् भने दुई हजार चौसठी सालपछि भने उनी मधेस राजनीतिमा सक्रिय भएन सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिनराज गुरुवालका साथमा अमृत ढकाल काठमाडौँ